सो बाजेर मैले बत्ती पनि बालिसकेँ आजको शुक्रबार युमसिसीमा हप्ताभरिलाई सबैजनालाई गड ब्लेसिङ यु सबैले जगत गड ब्लेसिङ यु अवल गुड ब्लेसिङ थ्याङ्क यू सो मच अनि आफ्नो कानमा खिलिम लसो द गेम साप्ताहित खिल लसो द गेम सो हेलो एभ्रीवान गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई न्यू अनदर ब्लग सो बिहान हामी सबैजना उठिसक्यौँ अनि बाजे बोजू पनि उठिसक्नु भयो तर अहिले टिभीको छेउमा गएर सुतिरहनु भएको छ अनि म चाहिँ अब भटाभट खाजा बनाएर दिनुपर्नेछ अनि आज शुक्रबार पनि हो अनि मेरो भिडियो चाहिँ शनिबार आउनेछ अनि आज शुक्रबार मेरो अलिकति काम हुन्छ बिहान घर सफा गर्ने मान्छे आउनुहुन्न आज र भोलि शुक्रबार शनिबार अनि घर पनि मैले नै सफा गर्नुपर्ने हुन्छ अनि सबैभन्दा पहिला चाहिँ आज म खाजाबाट स्टार्टिङ गर्छु आजको दिन र मेरो ब्लग सो आजको हाम्रो खाजा चाहिँ लेखेम सुम छ लेखेम सुम भनेको चाहिँ लेखेम भनेको चाहिँ ब्रेड हो अनि सुम भनेको चाहिँ लसुन हो लसुन हालेको ब्रेडमाथि लसुनहरू हालेको भएर चाहिँ यसलाई लेखेम सुम भनिन्छ अनि आजको हाम्रो खाजा चाहिँ यो छ अनि अन्डा पनि मैले बनाइसकेको छु यहाँ अन्डा पनि रेडी हुन आँटेको छ पाकेर त्यस पछाडि मैले चारजनालाई चिया बनाउन आँटेको एकजना दिदी आउनुहुन्छ बोजूलाई नुहाइदिन अहिले आइसक्नु भएको छ बोजूहरू अहिले जानुभयो बाथरुम अनि चिया बनाउनु जाल चाहिँ यो लेखेम सुमलाई चाहिँ म ओभनमा तताउँछु किनभने तातो एकदम मिठो पनि हुन्छ यो तत्तिने बेलासम्म चाहिँ म चिया बनाउँछु फटाफट सो हाम्रो खाजा पनि मैले रेडी बनाइदिइसकेँ यो कफे बाजेलाई चिया बोजूलाई यो चिया मेरो लागि अनि यो हाम्रो काम गर्न आउने दिदीको लागि अनि यो लेखेम सुम मैले त ओभनबाट एकदम तातो बनाइदिइसकेँ अनि चारवटा अन्डा हामी चारजनाको लागि अन्डामा हाल्ने नुन हसामा आफ्नो मत खिलिम ले खोलाहरू खात बोकेर बेहिने पो साप्ता बोकेर तो साप्ता एक त साप्ता सबैले बोकेर तो एक त सबैले हामी खाजा खानु रेडी भइसक्यौँ बाजे र बोजूलाई मैले गुड मर्निङ पनि भनिसकेँ कसरी कस्तो सुत्नु भयो भनेको थिएँ मजाले पनि सुत्नु भयो अरे अनि हामीले खाजा पनि खाइसक्यौँ अनि मलाई चाहिँ त्यो अघिको चियाले चाहिँ अलिक पुगेन अनि यो मैले तुर्किस कफी बनाएको छु मेरो लागि यो चाहिँ एकदम विदाउट सुगर अनि विदाउट मिल्क एकदम तितो र मिठो हुन्छ यो मलाई चाहिँ एकदमै मनपर्छ अनि यो मेरो लागि मैले बनाएको कफी खाइसकेपछि चाहिँ म फटाफट आफ्नो काममा लाग्नेछु अनि हामीले चाहिँ पाहुनाको लागि र हाम्रो लागि माछा मैले धुलाएर सफा बनाइसकेँ अनि त्यस पछाडि माछामा हाल्ने गाम्बा पिलपिल खरिफ अफगानियोद गरगरे खुमुस सुम लेमोन बेखुस भाडा यो माछामा हाल्नको लागि मैले धुलाएर सबै काटेर सफा गरिदिइसकेँ बोजूलाई अनि रेसेप अफगानियोद सुक्कर अनि यो मोटोवाला सुक्कर सेमेन मेलाख पाप्रिका खतिखोद पाप्रिका बिली खतिखोद र पिलपिल सखोर रेडी बनाइदिइसकेँ बोजूलाई अब यो सबै हालेर बोजूले माछा कसरी बनाउँछ भनेर त पहिलाको भिडियोमा नि गरिसकेको छु यो सबै सामान चाहिँ अब म बोजूलाई लगेर दिन्छु अनि बोजूले चाहिँ बनाउनु हुन्छ अन्न आफ्नो कानमा खिलिम लसो द गेम साप्ताहित खिल लसो द गेम बे एक साप्ताह जे अन्न सिनु लिफ्ने कसरी बोजूले चाहिँ माछा बनाउनुहुन्छ यो पहिलाको भिडियोमा नि छ अनि अहिले बोजू यहाँनिर माछा बनाउँदै गर्नुहुन्छ म अर्को काम गर्न सुरु गर्छु साप्ताहत्र त मासु एज्रा मासु ल अनि ल बिला बिना ताइ मकुल तो ओके दाग पो अकोल अनि बत्ती लाख बेस एदर बेस लेखा सबा तर चाहिँ दाग लेखोल के दाग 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 आमनुन जे कोरेम दाग आमनुन तर चाहिँ ओके मतै जे मुखान हाम्रो ओखलिम बा एरेब इम मिसपाखा बेस एदर कार लेखा ओके बोजू माछा बनाउँदै हुनुहुन्थ्यो अनि मैले यता बेड मिलाइसकेँ बाजे र बोजूको लागि आज र भोलि मैले नै बेडहरू मिलाइदिनु पर्ने हुन्छ आज बाजे र बोजूको चाहिँ काम गर्ने मान्छे आउनुहुन्न अनि इजरायलमा पुरानो घरहरूमा चाहिँ अझै पनि फ्यानको सिस्टम छ है एसी भए पनि फ्यान पनि छ सँगसँगै अहिलेको नयाँ नयाँ घरहरूमा चाहिँ फ्यान चाहिँ छैन हाम्रो घरमा चाहिँ फ्यान छ यो घर बनेको कम्तीमा पनि 50 वर्ष भयो अरे बाजे र बोजूले भन्नुभयो बोजूले माछा नि बनाइसक्नु भएछ अनि मैले ग्यासमा पनि लगाइदिइसकेँ यसलाई चाहिँ 25 मिनट लाग्छ बनाउनको लागि अनि यो 25 मिनटसम्ममा म यो सामानहरू आफ्नो ठाउँमा राख्छु अनि यो माछा बनाउँदाखेरि आएको भाँडाकुँडा पनि माझ्नुपर्नेछ त्यस पछाडि मैले टेबल पनि सजाउनु पर्नेछ मैले टेबल पनि सजाइसकेँ आज हामीसँग खाना खाने चाहिँ जम्मा 9 जना हुन्छौँ हामी 3 जनासँग बाजेको छोरी ज्वाइँ अनि नाता नातिनी आउनुहुन्छ भाँडो पनि माझिसकेँ
अब बाजेलाई नुहाइदिनु पर्नेछ। अनि तपाईँहरूलाई थाहा छ इजरायलमा यहाँको मान्छे पाउन जाँदाखेरि आफै खाना बनाएर बोकेर जान्छ नि, स्पेसली यहाँको बाजे बोजूले बनाएर लग्यो भने त्यो खानालाई झन् एकदम चिज बनाउँछ। फल्ना बाजेबाट बनाएको, फल्ना बोजूबाट बनाएको खाना हो नि, ओहो कति मिठो भनेर खाने गर्दछ। हाम्रो जस्तो धेरै जाडक्सी बोकेर गिफ्ट लिएर यहाँको मान्छेहरू जाँदैन र सर्टकट भेट यसो भेट्न मात्रै गएको छ भने फुल अनि कसै कसैले मात्रै वाइन अनि फुल अनि चक्लेट बोकेर जान्छ र त्यहाँनिर खानाहरू खाँदैन। भेटघाट गर्ने, अङ्गालो मार्ने, चक्लेट खाने, कफी पिउने, फर्किने आउने गर्छ। हाम्रो जस्तो जति बेला पनि कुखुरै काट्नुपर्छ, बाख्रै काट्नुपर्छ भन्ने छैन, यहाँ चाहिँ खाना खानुपर्छ भने यिनीहरू यहाँको मानिसहरूको चाहिँ पहिल्यैबाट नै प्लान हुन्छ र उनीहरूले त्यसरी सबैले वहाँनिर पाउन जाँदाखेरि सबैले खाना बोकेर आउने र जाने गर्छ। अनि मैले बाजेलाई नुहाइदिएर पनि एकदम ह्यान्डसम बनाइदिइसकेँ, बाजे चटक्क सफा भयो। यो टी सर्ट चाहिँ हिजो पनि लगाउनु भएको थियो बाजेले, तर बोजूले राम्रै छ अनि यसले बाजेलाई पुरा ह्यान्डसम देखेको छ भनेर बोजूले आज पनि लगाइदिनु लाउनु भयो, त्यही भएर मैले त्यही लगाइदिएको हो। अनि यो बाजेको मोजा छ नि, यो मोजामा चाहिँ यो मोजा लगाउँदा चाहिँ पहिला फेरि मलाई यो थाहा थिएन, यो सेप चाहिँ मिलाएर लगाउनु पर्ने रहेछ बुढाबुढीकोमा, किनभने यो सेपले गर्दाखेरि चाहिँ उनीहरूकोमा छिट्टो घाउ हुँदो रहेछ। हाम्रो भन्दा चाहिँ एकदमै सेन्सिटिभ छाला हुँदो रहेछ बुढाबुढीको, अनि हिँड्दाखेरि उनीहरूलाई दुख्ने अनि घाउ पनि भइहाल्ने हुँदो रहेछ। त्यही भएर यो चाहिँ बुढाबुढीलाई तपाईँहरूले पनि मजा लगाइदिँदै हुनुहुन्छ भने चाहिँ यो सेप एकदम मिलाएर लगाइदिनुहोस्। मैले पनि यहीँ आएर सिकेको, मलाई पनि थाहा थिएन है। यो Very good. Excellent. And excellent and easier. Okay. Yeah, very easy also. Very easy. And you very comfortable with me? Yes. Yes. You like me? Why not? अब हामीले चाहिँ अरू बेलाको जस्तै हरेक शुक्रबार चाहिँ बत्ती बाल्नुपर्ने हुन्छ। खासमा यो बत्ती बाल्नुपर्ने चाहिँ इजरायलमा केटी मान्छेले, छोरी मान्छेले बाल्नु पर्ने हो। हाम्रो चाहिँ बोजूले बाल्न सक्नुहुन्न, त्यो भएर बाजे र मैले बाल्छौँ। अनि बत्ती बाल्नुभन्दा अगाडि चाहिँ यो किप्पा, यसलाई किप्पा भन्छ, किप्पा लगाइदिनुपर्छ र आफूले पनि लाउनुपर्छ। हामीले चाहिँ लाउनै पर्छ भन्ने छैन, नखोल्नु राख्नु छ भने ओके। अनि हामीले प्रे गर्नुपर्छ, म चाहिँ मनमा नै हाम्रै भाषामा हाम्रै लागि प्रे गर्छौँ, बाजेले उसकै लागि। त्यो त के छ, बारुख आता आदोनाई एलेनु बेलेखा ओलाम हासिर किबिसानु बेमेचुताब मेचिबानु लातलिक नेरसेल सबात। बाजे र मैले बत्ती पनि बालिसकेँ यो शुक्रबार, आजको शुक्रबार युमसिसीमा हप्ताभरिलाई। सबैजनालाई गड ब्लेसिङ यु, सबैले जगत गड ब्लेसिङ यु, अवल गुड ब्लेसिङ, थ्याङ्क यू सो मच। मैले पनि नुहाइ धुवाई गरिसकेँ, अब मुनि गएर खाना डिस्प्ले गर्नुपर्नेछ हाम्रोमा पाकेको, त्यस पछाडि छोरीले ल्याएको, छोरी र मैले भर गर्छौँ। अहिले म माथि छु मेरो रुममा, अब तल गएर खाना डिस्प्ले गर्नुपर्नेछ। मेरो टेबल पनि रेडी भइसक्यो, माछा पनि तातो भइसक्यो, अनि हाम्रो क्युबेज पनि रेडी भयो। अब छोरीले खाना ल्याउँछ अनि त्यो पनि हामीले यहीँ एड गर्ने हो अनि खाना खाने हो। सो हाम्रो पाहुनाहरू चाहिँ सबैजना खाना खाएर पनि जानुभयो, भएको थियो एकदमै रमाइलो होइन। मैले सबै यो टेबलहरू पनि मिलाइसकेँ अनि यो सामानहरू पनि यहाँ राखिसकेँ, बाजे बोजूलाई पनि सुताइदिइसकेँ, त्यहाँ हुनुहुन्न। र हाम्रो आजको युमसिसी शुक्रबारको दिन चाहिँ रमाइलो भयो, सबैजना आउनु भएको थियो, खायौँ है, हाँस्यौँ गफ गऱ्यौँ, उहाँहरू जानुभयो अनि म पनि आज थाकेको छु, यति धेरै कामहरू पनि गरेँ होइन। सो मेरो भ्लगलाई यहीँ इन गर्न चाहन्छु, किनभने भिडियो एडिट पनि गर्नुपर्नेछ। अनि तपाईँहरूको माया र साथको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई आजको भ्लग पनि मन पऱ्यो भने लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोला, अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सो थ्याङ्क यू सो मच फर वाचिङ माई ब्लग, बाई बाई गाइज, लभ यू।